खबरदार हु विल बेल द क्याट जस्तो म आएँ भनेदेखि त्यो पहिलो दिन म भनिदिन्छु उद्योग खुल्छ कि बन्द हुन्छ प्रचण्डले खुल्लम खुल्ला वाइसिएललाई अगाडि आऊ खुट्टा ढाड भाँच्च जे परेको म बेहोर्छु भन्नेमा ल्याएँ नि त रान्तिलाई यो मैले हिजै भनेको थिएँ यो केपी ओलीवाला यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेडी बेसी चुरफुर नगरे माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ शेरबहादुरले प्रचण्डलाई प्रस्तावै गरेका थिए तिमी प्रधानमन्त्री हो भनेर ल हेर त ल त अब त कुनै एकजना महिलाले सन्तान उत्पादन गर्न सकिनन् के त सापटीमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो मन्दिर तोड्छु फोड्छु भन्दैछन् होला हेर त पशुपतिमा जलारी हाल्ने चाहिँ कम्युनिस्ट हुन सक्दैन त्यसरी भुइँसी पूजा गर्ने जनता भन्ने त विचार जनता त महान हुन्छ एक लज्ज्या त्याज्यम सर्वत्र विजय भवेतम आफ्नो रगत त आफ्नै रगत हो नि नारायण खड्का उनीसँग ग्रिन कार्ड छ कि छैन थाहा छैन यसलाई उनी कहाँ कहाँ ग्रिन कार्ड होल्डर हुन् थाहा छैन यसलाई उनले कहाँ बिहा गरेको छ चाइनाले किन उनको एग्रिमेन्ट पठाएन त्यसको लागि इमरान खान चाहिन्छ चा। र त्यसको लागि कलेज चाहिन्छ त्यो मसँग मात्रै छ किन मेरो त रिटायर जीवनमा मलाई त कुनै एउटा चिसो ठाउँमा गएर आश्रम खोलेर बस्ने मन छ मेरो चाहिँ त चाहना त्यो छ आओस् कोही अर्को आओस् तर जे कुरा मैले भनिरहेको छुले त्यो कुरा गरोस् न भइहाल्यो नि केपी ओली केपिओली ओलीको कुरा थिएन अहिलेका जति पनि राजनीतिक एजेन्डाहरू छन् ती सबै राजनीतिक एजेन्डा त माओवादीकै नि तेरी छोरी तेरी बुहारी तेरी स्वास्नी तेरी यस्तो पनि केही कुरा हुन्छ युवराज खतिवडाले गएको तिस वर्षमा पदभन्दा तल एक दिन पनि बस्नु परेन केपी ओली एमालेको नेतृत्वमा आएको त यही पाँच वर्ष नै भयो छोरोना युद्ध लड्न गयो भन्ने पिरले आमा चाहिँ मादक पदार्थ सेवन गर्न थाल्यो रुँदा रुँदै रुँदा रुँदै विचारा थिए दिवंगत नै भएन चिनियाँ राष्ट्रपतिले यहाँ आएर के भने चिनको विरुद्धमा हरकत गर्नेलाई धुलो धुलोपिठो बनाइदिन्छु भने नि त यदि कसैलाई समाजवाद चाहिएको हो भने मसँग सहकार्य गर्न आउन् समाजवादको बाटो म निर्दिष्ट गरिदिन्छु कुनै अर्को बाटोबाट नेपालमा समाजवाद आउँदैन त्यसकारण इमरान खान चाहियो भनेको छु मैले इमरान खानले खान के गर्छ भने समाजवाद आउँछ कि आउँदैन त्यो निर्दिष्ट गरिदिन्छ र समाजवादलाई व्यवधान गर्ने अवरोधकहरू को हुन् यो कोटेश्वरको बाटो बढाउनु पऱ्यो भने इन्डियालाई सोध्नुपर्ने रहेछ एक हजार वर्षमा पनि नेपालमा समाजवाद आउँदैन अहिलेको परिवर्तन एमाले होइन माओवादीले ल्याएको माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त उसको त जनगणतन्त्र नेपाल हो नि एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ त्यही एउटा पत्त हो बरु त्याग त्यागले नै मान्छेलाई चाहिँ प्रतिफल दिन्छ एमसिसी गर्न पुगे आज नेपाली जनतालाई कत्रो घाँडो भइरहेछ त्यो एमसिसी यिनले गरेका हुन् नि त प्रश्न के हो भने उपलब्ध एउटा सीमाभित्रका प्राप्तिहरूलाई कसरी चाहिँ परिणामदायी बनाउने भन्नेमा हामी चुक्नु नै आजको असफलताको कारण हो यिनीहरूलाई प्रसन्नता भएकोलाई तेइसजना राजदूतहरूलाई फिर्ता पठाउँदाखेरि मलाई नै भन्नु नै अपरेसन गर्नु पऱ्यो ठुलो अपरेसन गर्नुपऱ्यो मैले पारि नै जानु पर्यो म पारि नजानुको अर्थ त मर्नु नै हुन्छ नेताहरू त यी झलनाफले भर्खरै एक्कासी करोडको चाहिँ अपरेसन गरेर सबै नेता केपिओली जस्ता हुँदैनन् नि केपिओली पो टिचिङमा गएर किडनी फेरेर आए त म त यही बोली बेचेर खाइरहेको छु यही पनि गएर सिद्धिएँ नि त म त त्यसपछि मैले डाक्टर सुन्दरमणिलाई भने डाक्टर साहब मलाई त डर डर लाग्यो डाक्टर प्रकाश सामी भन्नेले टिचिङमा मेरो अपरेसन गर्ने हुनुभएको थियो डाक्टर साहबलाई कार्यक्रमलाई स्वागत छ हवस् धन्यवाद डाक्टर साहब नेपालको राजनीतिमा पछिल्लो दिनमा देखिएको पात्र र प्रवृत्तिका विषयमा कुराकानीबाट सुरुवात गरौँ अहिले पछिल्ला दिनमा एक्लै अर्कालाई खुल्याउने जतिसक्दो गाली गर्ने यस्तो खालको प्रवृत्ति देखिन्छ केपी ओलीले प्रचण्डलाई प्रचण्डले केपी ओलीलाई केपी ओलीले माधव नेपाललाई रामचन्द्र पौडेलले शेरबहादुर देवाललाई यो नेपालको राजनीतिको पुरानै रोग हो अथवा यति बेला चाहिँ विकृत मानसिकताको पराकाष्ठा उठाएको छ यो पुरानै हो किनभने यिनीहरू पुरानै नेता हुन् अब शेरबहादुर नेविसनको संस्थापक अध्यक्ष भने छ पुरानै भए पाँचौँ प्रधानमन्त्री हुन् प्रचण्ड चालिस वर्षदेखि त्यो पार्टीको नेता छन् अब चालिस वर्ष त्यो पार्टीको नेतै भनेपछि पुरानै भइहाले माधव नेपाल पनि पुरानै हुन् केपी ओली झापाकालीन नेता हुन् छब्बिस सालको अन्त ते बाइस तेइस सालको पार्टी सदस्य त हो क्या उनको छब्बिस सालतिर त उनी झापा आन्दोलनको नेतै भइसकेका थिए त्यस कारण यिनीहरू पुरानै पात्र हुन् यो प्रवृत्ति पनि पुरानै हो यसमा नयाँपना पनि केही छैन ठुलो कुरा पनि केही छैन अभूतपूर्व पनि केही छैन तर अहिले जसरी जुन हिसाबमा जुन भाषा शैली त्यत्तिको नेताहरू किनभने राजनीति सबैभन्दा नीति भन्छौँ अब साहब एज अ विश्लेषकको रूपमा समाजलाई चाहिँ प्रदर्शकको रूपमा यहाँले टिका टिप्पणी तीक गरिराख्नु भएको छ यो ठिक भयो यो बेठिक भयो भनेर आलोचना गरिराख्नु भएको छ मिडियाले हामीले जस्ताको तस्तै त्यसलाई विषयवस्तुको रूपमा प्रस्तुत गरिरहेका छौँ तर जुन भाषा शैली जुन प्रवृत्ति जुन जुन सोचका साथ उहाँहरू उत्रिनु भएको छ यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ लाग्छ त्यो त उनीहरूको पहिचान हो त्यो बेला म नेपाल पाक्षिक थियो क्यारे कान्तिपुरको सहप्रकाशन त्यसमा चाहिँ स्तम्भकार थिएँ म त्यसको चाहिँ सम्पादक विजय पाण्डे थिए अनि एउटा अङ्कमा चाहिँ मैले भाषिक शिष्टताको प्रश्नमा केन्द्रित भएर आफ्नो कलम लेखेको रहेछु ठ्याक्कै आजकै परिप्रेक्ष्यलाई विचार गरेर मैले त्यो गरेका थिएँ कम्युनिस्टहरूले कस्तो शब्दावली प्रयोग गर्छन् राजनीतिमा कस्ता शब्दावलीहरू प्रयुक्त हुनु अपेक्षित हुन्छ भन्ने त्यसको कार्यदिशा थियो त्यही अङ्कमा चाहिँ तिनै विजय पाण्डेले फेरि अलिकति भाषिक शिष्टतालाई चाहिँ उल्लङ्घन गर्दै आफ्नो सम्पादकीय अथवा लेखकी के हो त्यो प्रस्तुत गरेका रहेछन् मार्केटमा आयो पत्रिका आएपछि त्यसपछिको अङ्कमा चाहिँ उनले मलाई नै विषय बनाएर सम्पादकीय लेखेर के भन्यो लेखे भने जुन पाक्षिकको सम्पादक म छु मैले भाषिक मर्यादालाई उल्लङ्घन गरेको छु मेरै सम्पादकत्वमा निस्किने स्तम्भकारले चाहिँ भाषिक शिष्टताको कुरा उठाइराखेका छन् भनेपछि यो गल्ती भएको रहेछ त्यस कारण भाषिक शिष्टाचारलाई परिपालन गरिने यो नीतितर्फ नेपाल पाक्षिक जाँदैछ भनेर उनले सम्पादकीय नै त्यसमा लेखेको छ त यो के केही नभए कति पच्चिस वर्ष अगाडिको कुरा होला वा बिस वर्ष अगाडिको कुरा होला बिस वर्ष अगाडि पनि यो प्रश्न ज्वलन्त थियो र भाषिक शिष्टाचार र मर्यादाको कुराहरू हामी त्यो बेला नै उठाउँथ्यौँ त्यस यता बागमतीमा कति पानी बगिसक्यो सत्रौँ सय मान्छे त हाम्रो देशमा मन्त्री भइसके चालिसौँ प्रधानमन्त्री त यी चलिराखेका छन् प्रधानमन्त्रीको पनि हामीलाई कमी छैन तर हाम्रो राजनीतिमा न परिष्करण छ न भाषामा शिष्टाचार र मर्यादालाई हामीले परिपालन गर्न सकेका छौँ केही पनि गर्न सकेका छौँ त्यस अब अहिले बेला आयो आखिर हामीहरू किन यस्ता छौँ हाम्रो राजनीति किन यस्तो छ हाम्रा नेताहरू किन ने यस्ता छन् हाम्रो कर्मचारी तन्त्र किन बिग्रेर गएको छ हाम्रो कुटनीति किन यस्तो भइराखेको छ हेर त ल अब अहिले तेइस मुलुकका राजूतहरूलाई एकैचोटि फिर्ता गराइदिएको <laughs> आठ मुलुकका राजूतहरू त चिठी मात्रै एग्रिमोको लागि पठाइएको थियो त्यो एग्रिमो फिर्ता नआउँदै यता चाहिँ रद्द गरियो यसबाट कुटनीतिमा हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रतिष्ठामा कस्तो सन्देश जान्छ यो सब हाम्रो राजनीति किन गर्छ हाम्रा नेताहरू किन यस्ता छन् र महत्त्वपूर्ण कुरा चाहिँ यो व्यविचारलाई हामी किन सहिरहेका छैनौँ छौँ किन हामी आवाज उठाउँदैनौँ कि यो गल्ती भयो राजनीति यिनीहरूको बपौती हो राजनीति दलीय नेताहरूको निजी हो अब तकमा पदकमा अहिले त्यो कुरा विकृत ढङ्गले अभिव्यक्त भयो आफआफ्ना छोरी बुहारी स्वास्नी बोकेर बाँडेर आमा यस्तोलाई चाहिँ आलङ्कारिक गर्ने हुनुबाट एउटा विद्रुत एउटा तस्बिर अगाडि आयो के हो यो सबैको निजी हो यसकै लागि शहीदहरूले त्याग गरेका बलिदान गरेका यही हो राजनीति भनेको राजनीतिको मर्म धर्म नै हामीले चाहिँ पुनर्भाष्य गर्नुपर्ने विषय यहाँ आइपुग्यो अब यो काम कसले थाल्ने भन्ने मात्रै प्रश्न बाँकी रह्यो हु विल बेल द क्याट अब मुसालाई साह्रै अत्याचार गर्यो बिरालोले अब मुसाहरू भेला भएर चाहिँ बिरालोको विरुद्ध कारवाही गर्ने निर्णय गरे अन्त्यमा न्याउरी मुसाले चाहिँ प्रश्न उठाए त्यसो भने बिरालोको घन्टीमा गएर बिरालोको काँधमा गएर घन्टी कसले झुन्डाउने किनभने जो झुन्डाउन जान्थ्यो त्यसलाई खाइदिइहाल्थे त्यो प्रश्न मात्रै बाँकी छ यिनीहरूको यो भाषिक दरिद्रता अशिष्टता यो सबलाई चाहिँ एक्सपोज गर्ने यसलाई निषेध र नियन्त्रण गर्ने र एउटा एउटा शिष्टता र सभ्यता एउटा संस्कार व्यवहार लोकतन्त्रमा त भिन्न मतलाई पनि भिन्न व्यक्तित्वलाई बेक, पनि भिन्न प्रवृत्तिलाई पनि समानुचित सम्बोधन गरिनुपर्छ भन्ने छ र त्यो नै लोकतन्त्र भन्ने छ ढाकमा अब यहाँ लोकतन्त्रको भन्दा पनि यहाँ पार्टीको बढी चिन्ता भयो सरकार अकर्मण्य जस्तो देखिन्छ बल्ल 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 मन्त्री परिषद विस्तार हुन्छ एकजना सुच्छ मन्त्री थपिन्छन् त्यसमा पनि त्यही सरकारको नेतृत्वकर्ता दलभित्रै हामीसँग सल्लाह नगरिकन मन्त्री किन गठन गरेको मन्त्री किन तोकेको भन्ने खाले प्रवृत्ति देखिन्छ अरूले त मन्त्री नै दिन सकेका छैनन् त्यो किसिमको एउटा बवर्ड देखिन्छ यो किन भइरहेको छ राख्छ त्यही कारण त केपिओलीको मध्यावधिको विकल्प छैन हामीले भनेका थियौँ नि त हामीलाई नै केपिओलीको मतियार भनिदिए यही हुन्छ भन्ने कुतर्ककै के आधारमा केपिओलीले हाउस विघटन गरिदिएका थिए र अहिलेको मोर्चाले चाहिँ के होइन केपिओली मात्रै समस्या हुन् हामी चाहिँ समाधान हौ त्यस कारण केपिओली प्रतिगामी हुन् केपिओलीको हरकत चाहिँ प्रतिगमन हो भनेका थिए अब अहिले यो तिन महिनाले के सिद्ध गर्यो भने केपिओली सिपिओलीको कुरा थिएन यो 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 दल त्यो दलको कुरा थिएन यो यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू घिउ बेच्वा र तरवार बेचाउन् घिउ बेचुवाले तरवार बेच्वाएको कुरा गर्छ तरवार बेच्वाले घिउ बेचुवाको कुरा गर्छ दुवैको मकसद भनेको व्यापार गर्ने र कमिसन हत्याउने बाहेक केही पनि होइन भनेपछि अहिलेको यो केपी शर्मा ओलीलाई हटाएर जुन संविधान ट्र्याकमा ल्यायौँ ठुलो सङ्घर्ष गरेका थियौँ हामीले ठुलो बलिदानै गर्नुपऱ्यो भनेर प्रचण्डले भाषण गर्छन् माधव नेपालको पनि त्यस्तै देखिन्छ यो समग्रतामा चाहिँ आफ्नो पार्टी फेरि यहाँ के भन्छन् भने अबको चुनावमा हाम्रो पार्टी एक नम्बर हुनुपर्छदेखि चा त्यहाँभित्र चाहिँ कुनै चासो नै देखिँदैन यो समग्रतामा चाहिँ स्वार्थलाई प्रधान राखेर रा, अगाडि बढिरहेको देखिन्छ राख्छ त्यसो भने अब एक नम्बरमा को भन्ने त उनीहरू होइनन् नि एक नम्बरमा कसलाई भन्ने त हामी हो नि हामीलाई थाहा छ नि कसलाई एक नम्बरमा पुर्याउनु पर्छ भनेर जहाँसम्म यिनीहरूको अहिलेको राजनीतिक हरकतको कुरा छ अघि पनि मैले भने यिनीहरूको बिचमा तात्विक भिन्नता केही पनि होइन जस्तो एकजना लीलामणि पौडेल भन्नेले कुरा भने नि त अहिलेको परिवर्तन एमाले होइन माओवादीले ल्याएको भनेर छन् त्यसो भने सत्तालिसको परिवर्तन कसले ल्याएको त माओवादी त त्यसपछि उदय भएको हो जहाँसम्म माओवादीको कुरा छ माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त उसको त जनगणतन्त्र नेपाल हो नि सर्वाहार वर्गको अधिनायकत्व हो नि त त्यसो भने प्रचण्डकै सर्वाहार वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त यस्तो यस्तो कुतर्क गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा त्यो कुतर्कलाई हामीले ध्यान दिएर चाहिँ ननङ्ग्याउने हो भने यिनीहरू अझ एग्रेसिभ भएर आउँछन् त्यस कारण केपिओलीहरूले केपिओलीहरूले जे किसिमको शासकीय शैली अहिलेकाहरूको पनि त्यही शासकीय शैली छ उदाहरणको लागि अध्यादेशको कुरा उदाहरणको लागि मानिसहरू चाहिँ मन्त्री इत्यादि बनाउने कुरा जस्तो अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसभित्र पनि एकल रूपमा शेरबहादुरले गरे भन्ने कुरा यही आरोप लागेको होइन त केपी ओलीलाई आफ्ना मान्छेहरूलाई मात्रै प्रवर्धन गरे आफ्ना मानिसहरूलाई मात्रै राजदूत बनाए आफ्ना मानिसहरूलाई मात्रै मुख्यमन्त्री बनाए त्यसकारण त्यो प्रतिगमन हो भनिएको होइन मैले के भनेको छु भने वास्तविक प्रतिगमन चाहिँ यो हो किनभने संविधानमा चाहिँ चालिस प्रतिशतको व्यवस्था थियो लाई आफ्नो अनुकूल हुनेले झारेर चाहिँ बिसमा ल्याए एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ अब भोलि अझ अर्को दललाई फुट्याउनु पर्यो त्यसलाई दसमा ल्याइयो भने पाइन्छ कि पाइँदैन त्यस कारण यो चाहिँ प्रतिगमन हो भन्ने मेरो तर्क थियो नि त हिजै अब अहिले त्यो कुरा पुष्टि भइराखेको छ यो समग्र परिदृश्य हेर्दाखेरि साहब अब आगामी दिनमा के होला यो यत्तिकै गइरहेको छ क्याबिनेट पनि विस्तार नहुने अब राष्ट्रसङ्घको महासभामा त्यहाँ परराष्ट्र मन्त्री देखिनै पर्ने भयो हठात नियुक्ति अनि केपिओलले भने जस्तो अहिले नियुक्ति अहिले सुटकेस बोकेर चाहिँ जाने त्यो के बोल्ले भन्ने एजेन्डा पनि नहुने अनि भोलि शिक्षा दिवस आउला हठात शिक्षा मन्त्री अर्को केही आउला हठात चाहिँ नि यो यो खालको अवस्थाले त हिजोको घटनाक्रम सिद्ध भयो भन्ने खालको जुन डाक्टर साहबले चाहिँ क्लियर नै गरिहाल्नु भयो यही प्रवृत्ति यही नै दोहोरिरहेको अब आगामी दिनमा पनि अथवा कहिले विस्तारवाला मन्त्री परिषद अब यो त हामी संस्कृतको उखान भन्थ्यौँ नि एक लज्ज्या त्याज्यम सर्वत्र विजय भवेतम लोकतन्त्र भनेको चाहिँ संविधानको धारा उपधाराबाट चल्ने प्रणाली होइन लोकतन्त्र भनेको चाहिँ आचार विचार संस्कार मोरल इथिक्सबाट चल्ने प्रणाली हो लोकतन्त्र भनेकै त्यही तर यहाँ त गाली गरौँ भनेदेखि चाहिँ आचार विचारमा चाहिँ माथि भयो अब यहाँ चाहिँ लोकतन्त्र भनेको मलाई जे लाग्छ त्यही नै वास्तविक लोकतन्त्र हो भनेर अपव्याख्या गरियो जस्तो अब प्रचण्डले खुल्लम खुल्ला वाइसिएललाई अगाडि आऊ खुट्टा भएको ढाड ढाड जे परेको म बेहोर्छु भन्नेमा ल्याएँ नि त राजनीतिलाई चौसठी सालको जस्तै बनाऊ भनेर जुन हिसाबले उसले निर्देशन दिएका छन् त्यसले चाहिँ अब आगामी दिनमा अझै बढी चाहिँ राजनीति त भाँड भैलोको खेलको दिशामा पो गयो जस्तो अब हाम्रो रक्तपात भनेको छ नि त मैले हाउसमा रक्तपात हुन्छ टोल टोलमा रक्तपात हुन्छ किनभने यो मैले हिजै भनेको थिएँ यो केपिओलीवाला यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेडी बेसी चुरफुर नगरे माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ त्यही बेला भनेको थिएँ नि मैले किनभने माओवादी लाई यो प्रकारले यिनीहरूले चाहिँ डोमिनेट गर्न खोजे नि यो अवधिमा यो केपिओलीको अवधिमा यो आफैमा सही थिएन क्या यसको कारण त प्रचण्ड आफै थिए त्यो कुरा सत्य हो त्यो हिसाबले यस बा बापत दण्डित हुनुपर्ने उनले नै हो यो पनि सत्य हो हुँदाहुँदै पनि माओवादी दण्डित भए पनि नेपाली छोराहरू नै ने। केपिओली दण्डित भए पनि नेपाली छोरीहरू नै ने। पहाडको भए पनि नेपाली नै मधेसको भए पनि नेपाली नै प्रताडित हुने त हामी नै भयौँ नि त त्यसकारण मैले वार्न गरेको पटापट है तिमीहरू यो बाटो यो युथ फोर्सको बाटो नजाओ असंस्कारको बाटो अशिष्टताको बाटो नजाओ असंवैधानिक बाटो नजाओ त्यही एउटा पत्त हो बरु त्याग त्यागले नै मान्छेलाई चाहिँ प्रतिफल दिन्छ यही भनौँ न शेरबहादुरले हिजो के भनेको थिए यो अहिलेको प्रतिनिधि सभा निर्माण हुँदा ताका शेरबहादुरले प्रचण्डलाई प्रस्तावै गरेका थिए तिमी प्रधानमन्त्री हो भनेर किन केपिओलीलाई दिन्छौ हौ केपिओलीको ठिक शासकीय के शैली छैन हामीले केपिओलीलाई नदेखेको होइन नचिनेको होइन तिमी नै हो न बरू भन्दा होइन वाम एकता हामी कम्युनिस्ट एकता निर्माण गर्छौँ कम्युनिस्ट क्रान्ति गर्छौँ भनेर गुट्टी आँकेँ मैले यो गफ है हो यो न यो कम्युनिस्ट आन्दोलन हो न यो पार्टी एकता हुन्छ यो सबै गफ हो भन्थेँ मैले महिला कुटुनलास्तो गर्थेँ लाल बुज बुजक्कडहरू बजारमा अब अहिले के भयो त शेरबहादुरले त्याग गरेको हुनाले शेरबहादुरले म हुन्छु भनेको थिएनन् नि किन उनी एउटा डेमोक्रेटिक लिडर उनलाई थाहा थियो साठीवटा सिट जित्ने मान्छे चाहिँ प्रधानमन्त्री हुँदैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा थियो भने त्यो शेरबहादुरलाई नै थाहा थियो किन काङ्ग्रेस त एउटा उसको पथप्रद सिद्धान्त नै प्रजातन्त्र हो नि जनमत हो नि यति त शेरबहादुर जति नै ल्वागै भए पनि बुझ्दैनन् भन्ने कुरा थिएन नि त तर प्रचण्ड चाहिँ अर्कै बाटो गए अब हेर त समयले कहाँ पुर्याइदियो यिनीहरू नै डेलिगेसन गरेर बल्कि माधव कुमार नेपालले त आफ्नै पार्टी विरुद्ध घात गरेर आफ्नै पार्टीलाई सिद्धिएर आफ्नै जनमतलाई सिद्धिएर प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पऱ्यो भन्दै रुँदै आफ्नोलाई लात ला हानेर जेवा पनि आफ्नो त आफ्नै हुन्छ नि आफ्नो रगत त आफ्नै रगत हो नि हिजो आफैले जन्माएको आफै सम्पूर्ण रूपमा हो नि त त्यस्तोले गएर त्यहाँ गएर चाहिँ हजुरले प्रधानमन्त्री भइदिनु पऱ्यो यहाँ विचार सिद्धान्त देश जनता करान्ति केही पनि छैन कम्ता मेहनत परेन झलनाथ र माधव नेपालको पार्टी बनाउन भनेको छ नि प्रचण्ड ल हेर त ल हेर त अब त कुनै एकजना महिलाले सन्तान उत्पादन गर्न सकिनन् के त सापटीमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो अब प्रचण्डले माधव नेपाल र झलनाथलाई एउटा बेग्लै पार्टी बनाएर एउटा फोरम खडा पर्ने त्यो दिन पनि आएको माधव नेपाल र झलनाथ जो एमालेबाट मन्त्री प्रधानमन्त्री मात्रै भएनन् पार्टीलाई पन्ध्रौँ बिसौँ वर्षसम्म हुनु बढो नेतृत्व पनि गरे उनीहरूलाई अब प्रचण्डले एउटा फोरम बनाइदिनु पर्ने दिन पनि आयो यही देख्न बाँकी रहेछ हामीलाई त्यस कारण यो राजनीति होइन यो देश होइन यो जनता होइन यो क्रान्ति होइन केही पनि होइन यो खालि यिनीहरूको सत्ता कलह सत्ता स्वार्थ आफन्तलाई परिपोषण गर्ने र यो तेरो मेरो गर्ने कुराको मात्रै पक्षपोषण हो यो नेपाली जनतासँग जोडिएको विषय होइन हामी जम्मैले चाँडो भन्दा जति चाँडो हामी यो बुझ्छौँ त्यति नै चाँडो हामी एउटा स्वस्थ मानसिकतामा उभिन्छौँ होइन भने हामीलाई पनि ठुलो ग्यास्ट्रिक हुन्छ पेट गडबडाउँछ कन्स्टिपेसन हुन्छ अन्त्यमा रोगी भएर मर्ने खतरा बन्छ अहिले त गाउँ गाउँमा कार्यकर्ता उत्पादन गर्नुपऱ्यो भन्ने छ प्रचण्डले त हरेक ओडामा एकजनाले दुईजना त्यो दुईजनाले अर्को तिनजना भोटर उत्पादन गर्नु भनेका छन् अहिले राजनीतिक दलहरू महाधिवेशनको चक्करमा छन् काङ्ग्रेसभित्र क्रियाशील सदस्यता भन्छ एमाले आफ्नै विधान अधिवेशनको यो तयारीमा लागेको छ अधिवेशनकै तयारीमा छ यी समग्र परिदृश्यले चाहिँ उनीहरूलाई भोलिको दिनको राजनीतिको एउटा सिनारियो दिन्छ कि अब आगामी दिनको राजनीतिक चाहिँ अघि हामीले भनेको जस्तै एउटा तपाईँले अघि जुन भन्नुभयो रक्तपातपूर्ण अवस्थामा सिर्जित हुन्छ त यो राजनीतिक परिदृश्य होइन यो त प्रचण्डले त्यत्रो नेताले जो अहिले सत्ताधारी घटकको परिकल्पनाकार पनि हो उसैले जे पर्छ इँटको जवाब पत्थरले अगाडि बढ परेको म बेहोर्छु भनेपछि तपाईँ अनुमान गर्नुहोस् न के हुन्छ होला बाकस लुट्ने भन्थे बाकस लुट्यो भनेदेखि त्यहाँ चाहिँ त्यहाँ हानिहाल्नु ओडामा ओडा चाहिँ हाम्रो पार्टीको पक्षमा तयार गर्नु भनेका छन् अनि फेरि उनी आफैले के स्वीकारेका छन् भने हामीलाई खाओवादी भन्छन् हामी खाओवादी होइन एउटा अर्को चाहिँ म सुध्रिएँ अब अब चाहिँ अरू सबैले छोडे पनि म सुध्रिएँ भनेका छन् सुध्रेर जाने दिशा भनेको चाहिँ के तोडफोडको दिशा हो कि साँच्चै माओवादी यो शुद्धिकरण अभियानमा लागेको हो छ होइन सुध्रे भनेको चाहिँ जसरी म केपिओलीहरूको फ लही लहीमा लागेर यो अवस्थासम्म आइपुगेर मैले यो हदमा उठेर पार्टीलाई पुनर्गठन गर्नुपर्ने एउटा नौबत आइलाग्यो त्यहाँबाट सुध्रे भनेको उनले प्रष्टै छ नि त कुरा किनभने गलत दिशामा गएका थिए नि त प्रचण्ड शान्ति प्रक्रियामा आए यताको प्रचण्डको कुनै पनि राजनीतिक कदम सही छैन त्यो सबै सत्ता आधारित छ उनलाई जनयुद्धले यो गर्ने आदेशै दिँदैन जनयुद्धभन्दा उनी दाइ जाइने देवी लाग्ने नै होइन उनले त्यसै पनि अहिलेका जति पनि राजनीतिक एजेन्डाहरू छन् ती सबै राजनीतिक एजेन्डा त माओवादीकै हुन्ने उनले त्यसमा चनाखो भएर जनयुद्धको स्प्रिटमा आजको राजनीतिलाई औँला उठाउने यो मात्रै उनलाई आदेश हो नि त तर उनले डे वानदेखि बेहमान गर्न थाले डे वानदेखि कसरी व्यवमान गर्न थाले भने उनले चाहिँ गिरिजालाई धोका दिए त्यति बेला चाहिँ एमालेसँगै मिलेको भए पनि एउटा अर्कै परिपाटी अगाडि जान्थ्यो वाम एकतालाई चाहिँ धोका दिए त्यसपछि जातिवादी प्रवृत्तिलाई बढावा दिएका थिए जातीय राज्यलाई धोका दिए राज्य पुनर्संरचनाको प्रश्नलाई पहिलो संविधान सभामै धोका दिए राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेर मात्रै पहिलो संविधान सभाले संविधान निर्माण गर्ने त्यो अन्तिम संविधानको चाहिँ मेन्डेट थियो त्यसलाई उल्लङ्घन गरेपछि हामीले प्रश्न उठायौँ राज्य पुन पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन नगरिकन तिमी कसरी संविधान बनाउँछौ भन्यौ हत्त फास्ट ट्र्याकबाट चाहिँ एउटा आयोग गठन गरे अन्त्यमा चाहिँ पहिलो संविधान सभालाई नै तुहाउने काम भयो त्यो यिनीहरूले नै गरायो हो नि त बाबुरामकै पालामा भएको हो नि हो त्यसको नेता यिनै हुन् नि एमसिसी गर्न पुगे आज नेपाली जनतालाई कत्रो घाँडो भइरहेछ त्यो एमसिसी यिनले गरेका हुन् नि त एउटा पनि राजनीतिक चाहिँ जो कदम हो त्यो प्रचण्डले सही चालेको मलाई सम्झना छैन त्यसपछि पार्टी एकता कति पार्टी एकता गरे यो ढोङ है पाखण्ड यो ठिक छैन यो हुँदैन भन् भन्थे मै अरूको त के यहाँ के जीवित छन् सबै मृत जस्ता आउने यिनीहरू यिनीहरू के भन्न सक्थे त्यो मैले चाहिँ भनेको थिएँ यो हुँदैन है यो भनेर मलाई कुटुला जस्तो गर्थे एकदम स्वार्थपूर्ण थियो त्यो कलुषित थियो त्यो केपिओली जस्तो वास्तवमा त यथास्थितिवादी हुन् नि केपिओली त अहिले उनी चाहिँ कट्टरपन्थी हुन् हिन्दू इत्यादि हुन् मन्दिर तोड्छु फोड्छु भन्दैछन् होला हेर त पशुपतिमा जलारी हाल्ने चाहिँ कम्युनिस्ट हुन सक्दैन त्यसरी भुइँसी पूजा गर्ने यो भुँसी पूजा गर्न सिकाउने त उनी हुन् नि फेरि त्यसैको विकसित रूपमा पशुपतिको जलरी हो त्यसकारण यो तरिकाले चाहिँ अगाडि बढ्दै बढ्दै आए प्रचण्ड र ढाइढै वर्षको प्रधानमन्त्रीत्वमा उनीहरूले कथित पार्टी एकता गरे छोड्ने उनी हुन् नि के होइन नि भन्नु त हो स्वीकारेकै छन् उनले पटक त्यो मेरो गल्ती भयो पनि भन्दैछन् गल्ती उनी गर्ने अनि नेता उनी त्यस्तो पनि हुन्छ गल्ती भएपछि दण्डित हुनुपर्छ नि मैले गल्ती गरेँ म दण्डित हुनु पर्दैन अब म सुध्रिन्छु जनता बिग्रेको छैन हामी नेतै बिग्रेका रहेछौँ भन्दै थिएँ अघि ढाक साहबले त्यो भनिहाल्नुभयो घटनाक्रम भनेपछि प्रचण्ड र नेताहरू नै बिग्रेका हुन् त माओवादी पार्टी समग्र हेर्नु होइन अब जनता भन्ने त विचार जनता त महान हुन्छ उसले जहिले पनि सही निर्णय गर्छ जस्तो माओवादी जनयुद्ध हुँदा माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थे यिनीहरू शेरबहादुरहरू नै पचास लाखको मूल्य तोक्थे वामदेवहरू धामी आयोग बनाउँथे योगेश भट्टराईहरू त्यसको प्रतिवेदन लेख्थे यिनीहरू आतङ्ककारी हुन् भन्थे भन्थे नि त जनताले त भनेन नि हामीले नै पनि भनेनौँ नि यहाँ केशव कृष्ण पाहाडी छन् देवेन्द्रराज पाहाडे छन् डाक्टर सुन्दरमणि दीक्षित छन् हामीहरू छौँ जिउँदैछौँ नि खबरदार भनेको थियौँ नि हामीले यो राजनीतिक मुद्दा हो यसलाई राजनीतिक तरिकाले सल्टाउनु पर्छ अब अहिले उनीहरू तिनै शेरबहादुरसँग गएर घाँटी जोड्न थाले र हामीलाई सिद्ध्याउनुपर्छ भन्नेमा आइपुग्यो डाक्टर साहब केपी शर्मा ओलीले नेपालको राष्ट्रिय समस्या प्रचण्ड हुन् राजनीतिको भनेर बनाएका छन् प्रचण्ड स्वयंलाई पनि उनका हिजोका साझेदारहरू सबैले एकपछि अर्को गरेर छोड्दै छोड्दै पनि गएका छन् प्रचण्ड फेरि अहिले के भन्छन् भने होइन म त जीवनको उत्तरार्धमा म त एक्लै पो हुन्छु कि क्या हो भन्ने खालका कुरा पनि गर्छन् यो घटनाक्रमले के देखाउँछ डाक्टर साह होइन समस्या त समस्याकै कुरा गर्ने हो भने त व्यक्तिकै कुरा गर्ने हो भने त प्रचण्डभन्दा समस्या त केपी नै हुन् किनभने गतिशीलता केपीको तुलनामा प्रचण्डसँग छ यो मैले लेख्दा सही सेन्थेथिस हुँदैन सही <laughs> सेन्थेथिस चाहिँ के हुन्छ चा त भनेर भन्दाखेरि समष्टिमै हाम्रो नेतृत्व चाहिँ असफल छ र समष्टिमै हामीले नेतृत्वलाई प्रतिस्थापन गर्नुपर्छ आजको सही सेन्थेथिस चाहिँ यो हुन्छ चा। त्यसो भने भोलिको दिनको अब लिड गर्न सक्ने नेपालको नेता चाहिँ को हुन्छ डाक्टर साहब कोही पनि छैन अब त इमरान खान हो त्यो मैले भनिसकेको छु यिनीहरूबाट त हुँदैन अब डाक्टर साहब कहिले आउनुहुन्छ त राजनीतिमा जनताले अपेक्षा गराइ गरिरहेको छैन अबको चुनावमा डाक्टर साहब निस्किनुहुन्छ एउटा राजनीतिक दल खडा गरेर गरे होइन अब म भनेको सुरेन्द्रै केसी भन्ने कुरा छैन भाइ आए पनि हुन्छ तर यो नेतृत्वबाट हुँदैन आजको प्रश्न असफल नेतृत्व हो र एउटा इमरान खान आजको आवश्यकता हो अब मैले त्यो आवश्यकतालाई मात्रै औल्याइदिएको मै हुँ भन्ने कुरा फेरि होइन मैले एउटा बिम्ब प्रयोग गरिदिएको जसको नीति उसकै नेतृत्व भन्छ नि त राख्छ फेरि नीति आएको छैन मैले नेतृत्वको मात्रै कुरा गराएको छु नि त नीति त मैले किनभने जो त्यो इमरान खान हुन्छ त्यो नीति उसले नै ल्याउँछ अब पाकिस्तान छौँ हामी इमरान खान कसरी आए के नीति छ उनीसँग उनले के के गरेका छन् उनी कति सफल भए उनका चुनौतीहरू के भए उनले के के व्यवधानहरू बेहोर्नु पर्यो र एक्काइस वर्षको अन्तराल इमरान खान एउटा खेता एउटा खेलाडी नै हुन् हामी कहाँ नि यहाँ पारस खड्का छन् खेलाडी छन् नि त हामी कहाँ पारस खड्का खेलाडी छन् राजेश हमाल नायक छन् गौरी मल्ल रेखा थापा नायिका छन् किशोर नेपालहरू पत्रकार छन् यी व्यक्तिहरू आउनु पर्यो भन्ने भन्ने तर्क एउटा मतलब, मतलब यी यस्तो खालको यिनीहरू भनेको चाहिँ समाजका आइकनहरू हुन् नि त अब यहाँ फेरि उनीहरू आयो भने के भनिदिन्छन् भने नि डाक क्रिकेटको बलले चाहिँ नि ब्याट हान्ने मान्छे ब्याटले चाहिँ नि बल हान्ने मान्छे राजनीतिमा आएर अथवा हामी जस्तो पत्रकार जसले चाहिँ प्रश्न सोध्छौँ होइन हाम्रो काम भनेको समाजमा भइरहेको गतिविधि निगरानी गर्ने यस्तो मान्छेहरू आएर मुभीमा नाच्ने चाहिँ नि ने अभिनेताहरू नेता ने बन्न आएर कहाँ सुधार हुन्छ भनेर यिनै समाजका अहिलेका राजनीतिक दलका नेताहरूले भोलि यही भाषण आउँछ राख्छ मैले माने त्यसो भने उहाँहरूले नै के तातो पानी लाउनु भएको छ त हामीले आजसम्म ग्राउन्ड खाली गरिदिउँ होइन एउटा मुलुक छ युरोपमा कुन चाहिँ उनी चाहिँ हास्य व्यङ्ग्यकार हुन् हाम्रो हरिवंश मदन कृष्ण जस्ता राष्ट्रपति भए राष्ट्रपति हुन सके इमरान खानको कुरा हामीले नै गरिहाल्यौँ लेख वाले चाहिँ एकजना मजदुर थिए उनीहरूले गर्न सक्ता हाम्रो मदन कृष्ण हरिवंशले गर्न सक्दैनन् भन्ने यो के के भनाइ हो यो मुख्य कुरा त निष्ठा इमान्दारी हो अहिले म टाउँठाउँ भर्खरै म चाहिँ हुम्लाको भ्रमणमा गएको थिएँ फर्केर आउँदाखेरि चाहिँ त्यहाँ डिस्प्लेमा मैले अधिकांश डिस्प्लेमा चाहिँ मैले मदन किश्र र हरिवंशहरूकै तस्बिर देखेँ उनीहरूको एउटा उनीहरूले बरु एउटा मानक एउटा आदर्श एउटा सन्देश दिन सकेका छन् उनीहरूको क्यारिकेचरबाट त्यो चिज आउन सकेको छ अहिले यति बेला यही नेताको आलोचनामा चाहिँ व्यवस्थाको विषयमा प्रश्न उठ्यो प्रचण्डले चाहिँ हिजो हाम्रो संविधान जारी गर्ने बेलामा नि हाम्रो रिजर्भेसन थियो त्यहाँ चाहिँ कम्तीमा पनि शासकीय स्वरूप र निर्वाचन प्रणाली निर्वाचन प्रणाली त्रिसठिकै जस्तो पूर्ण समानुपातिक चाहियो शासकीय स्वरूपमा चाहिँ जनताबाट प्रत्यक्ष कार्यकारी चाहियो अब यो समस्या समाधानका लागि यो नै एउटा उपाय हुन सक्छ भन्ने खालका कुराहरू उनले पटक पटक हिजो काभ्रेको भाषणमा पनि केही दिन अगाडि पनि उठाइरहेका छन् र विप्लवले पनि यही बिचमा जनमत सङ्ग्रह गर्न पर्ने भयो भन्ने तर्क उठाइरहेका छन् यो दिशातर्फ बिस्तारै जाँदै गरेको हो अहिले यति बेला अब, अब यो एउटा प्रश्न चाहिँ हो तर मैले चाहिँ के भनेको छु भनेदेखि र मेरो मान्यता चाहिँ के छ चा भनेदेखि विचार सिद्धान्त प्रणाली भन्दा पनि आचरण व्यवहार र संस्कार चाहिँ चुनौती हो भन्ने मेरो चाहिँ थेसिस त्यो छ जस्तो उदाहरणको लागि मानिन्यू प्रचण्ड कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति को पद्धति हो प्रचण्ड भए त प्रचण्डले अथवा केपिओली भए उनीहरूको कार्यकारी प्रत्यक्ष नेतृत्वको व्यक्तित्व अथवा भूमिका आजको भन्दा बेग्लै हुन्छ भन्ने कुनै ग्यारेन्टी छ त जस्तो उनीहरूले के भन्थे पछिल्लो उनीहरूको निष्कर्ष के थियो भनेदेखि द्वितआईको बहुमत वा सुविधाको बहुमत नहुनुहुने समस्याको जड भन्थे हामीले दियौँ एक पार्टीको सरकार नहुनु नै समस्याको जड भन्थे नि त हामीले दिउँ नि समाधान भयो त त्यहाँभित्र झन्तोन्द भएर यस्तो अवस्थामा आइपुग्यो अहिले त यो अहिलेको राजनीति विरोधी दलको विरोधले भएको हो त भिन्न विचारले हिजोको दिनमा भिन्न विचारले गर्दा आजको दिन आएको हो त केपिओलीको समस्या हुनु बडो शेरबहादुर हुन् त मधेसवादी हुन् त घर पै हालेका थिए त मधेसवादीले मात्रै होइन कि सिके राउत जस्ता मधेसवादीहरू पनि मूल प्रवाहमा आए उपेन्द्र यादव पनि केपी ओलीको सरकारमा जोडिन पुगे आए त समाधान अहिले पनि नेपाली राजनीति ने र नेपाली जनमतले अन्तर्वस्तुलाई बुझ्न नखोज्ने हो त्यसो भने यो पद र स्वार्थले नै बढी गाँझेको डाक्छ किनभने माधव नेपालले पार्टी फोडे पार्टी फोडेपछि त त्यहाँ सिद्धान्तभित्र रहेर रह। अब यो उपाध्यक्ष धेरै अनि यो जो जो आएका छन् ती सबैलाई एक एकवटा पद अनिवार्य बाँड्न पर्ने त्यहाँभित्र तपाईँले उठाउनु भएको जस्तो निष्ठाको राजनीति त देखिएन त्यहाँ चाहिँ पद पाएदेखि त्यहाँ रहने नभए भने यहाँ फेरि अर्को पार्टी गठन गर्ने अब यही मन्त्री परिषदकोमा पनि खुल्लम खुल्ला भनिरहेका छन् मन्त्री सबैलाई पुर्याउन सकिएन भने त कुनै पनि बेला पार्टी चाहिँ फुट्न सक्छ भनिरहेका छन् यो हिसाबले त पद नै मुख्य रह्यो होइन राख्छ होइन त्यो त मलाई त्यो त के सोध्नु मैले त सुरुदेखि नै भनेको छु यो विचार सिद्धान्त देश जनता क्रान्तिसँग जोडिँदैन यहाँ मैले उठाएको अर्को प्रश्न चाहिँ के भने यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् भन्ने यिनीहरू mm. कम्युनिस्टको निष्कर्ष थियो अब कम्युनिस्ट पार्टीभित्र त बहुपदीय प्रणालीको त परिकल्प नै छैन नि जस्तो माओ सेतुनकै कुरा गर्ने हो भने लेरिनकै कुरा गर्ने हो भने त उनीहरू त कार्यकारी सक्रियतामै रहेनन् नि माओले त कुनै पदै लिएनन् नि माओले चाउलाई प्रधानमन्त्री बनाए अरू लिउसाचिला अर्को राष्ट्रपति बनाए के बनाए यसरी गरे नि त माओ त खालि पार्टीको अध्यक्ष मात्रै बसेँ नि त के त माओको भूमिका माओको व्यक्तित्वमा कहिले कमी आयो त कहिले पनि कमी आएन नि देङस्यापिङ ल भन्नु त देङस्यापिङको नाम सुनेको थियो नि त भाइले कुन पदमा बस्यो त देङसियापिङ अहिलेको चिनको परिकल्पना त देङस्यापिङले नै गरायो भने उन त सेकेन्ड म्यान मात्रै थिए मिलिट्री कमिसनको फर्स्ट म्यान भए स्टेटको त उनी फर्स्ट नै बसेनन् नि त यति चिज बुझिदिनु पऱ्यो यिनीहरूले जस्तो पुष्पलालकै पनि म कुरा भन्छु नि त पुष्पलालले पार्टी स्थापना गरे छ सालमा पार्टी स्थापना गरे उनलाई आठ सालमै निष्कासन गर्ने काम हो पच्चिस सालसम्म त्यो पार्टीभित्र सङ्घर्ष गरेर बसेँ नि पार्टी त फटेन नि केशवसँग रायमाझी जस्तो चाहिँ सिद्धान्त विरोधी तत्त्वलाई पनि बेहोरे तर पार्टी त फुटाएनन् नि पर्खिँदै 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 अन्त्यमा चाहिँ पार्टी चाहिँ तहस नहस भइसकेपछि पच्चिस सालमा गएर मात्रै उनले पुनर्गठन गरेका हुन् त्यही पनि यिनीहरूले गरी खाना दिएर गद्दार घोषणा गरिदिए त्यस कारण यिनीहरू इतिहास पनि नमान्ने विचार पनि नमान्ने सिद्धान्त पनि नमान्ने खालि पद मात्रै मान्ने अब ल हेरौँ त यो अहिले माधव नेपालको पार्टीमा केन्द्रीय तहमा देखाउन लायकको त आखिरी एकजना नेता पनि त रहेनछ त्यहाँ त सबैलाई पद मान्नै पर्ने अवस्था रहेछ पर रहे अब ल हेर्नु तल रामकुमारी झाँग्रीलासम्म चाहिँ सचिवको पद चाहियो राजेन्द्र राईलाई चाहियो किनभने अब उनीहरूको व्यक्तित्व त्यही मात्रै छ त्यहाँ कहाँ झलनाथ खनाल कहाँ प्रमेश हनाल त यो किन त भन्दा पदले मात्रै मान्छेलाई बाँधेर राख्न सकिन्छ भन्ने यिनीहरूको यो बिस पच्चिस वर्षको अभ्यासले देखायो एक मान्छे एक पद अथवा भएन भने एक मान्छे एक करोड कि तँलाई उपचार गरिदिउँला कि तँलाई सर्पको प्रतिष्ठान गठन गरौँला कि तेरि स्वास्नीलाई चाहिँ तकमा दिउँला कि तेरि स्वास्नीलाई राष्ट्रपति बनाइदिउँला यस्तो पनि राजनीति हुन्छ यस्तो पनि कम्युनिजम हुन्छ तेरि छोरी तेरी बुहारी तेरी स्वास्नी तेरी यस्तो पनि केही कुरा हुन्छ अनि जसले यो प्रश्न उठाउँछ पद नपाएको रोदन भनेर हामीलाई नै निषेध गर्नाले नै आजको दिन आएको छ त्यसकारण राजनीतिलाई राजनीतिक रूपमा बुझ्नु पऱ्यो राजनीति भनेको पदीय व्यवस्थापनको एउटा माखे साङ्ग्लो हो होइन राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो समाज अहिले यही भनौँ न लु यो यी अहिले जति पनि कुरा भइरहेछ यही तिन वर्ष भनौँ न एक दिन पनि कसरी उद्योग खोल्ने कसरी राजमार्ग बनाउने कसरी रुग्न उद्योगहरूलाई पुनर्स्थापना गर्ने यहाँ डिबेट भएको छ त केपीओलीमाथि प्रहार गर्नु थियो भने तिमीले किन चाहिँ ट्रली बस चलाएनौ तिमीले तिमीले किन चाहिँ रेलको गरे गरे कुरा गरेका थियौ तेलको कुरा गरेका थियो यसमा किन तिमी चाहिँ फोकस भएन यो थियो नि त भन्नुपर्ने कुरा जस्तो चौध पन्ध्रवटा बुँदा चाहिँ यो सब राति बिगार्ने ओली हुन् भन्दै बुँदाहरू निर्माण गर्ने क्रममा माधव नेपालले चाहिँ चौध पन्ध्रवटा चाहिँ बुँदा त्यहाँले अयङ्कारी भए पतखुर भए फलानु भए भन् भन्दै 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 बाह्र पन्ध्रवटा बुँदाहरू त्यहाँ अखबारहरूले टिपिराखेका छन् तर किन क्रान्ति भएन किन उद्योग खोलेन किन त्यो त काहीँ प्रश्न उठाएनन् नि आजको दिनमा पनि कुन पार्टी हामी चाहिँ एक नम्बर पार्टी बन्ने नबन्नी भन्नेमै भाषणबाजी बढी गएको छ देश बनेन यहाँ सरकार बनाउन सकिएन जनतामा निराशा छायो भन्ने होइन छैन अब, अब उनीहरू सत्तामा आयो भनेदेखि युवाहरूले विदेश जानु पर्दैन अरे कसरी पर्दैन त बाँसबारी छालाजुद्ध कारखाना खुल्छ उनकै पालामा त बाँसबारी छालाजुद्ध कारखाना बन्द भएको छ हरिसिद्धि डाटायल कारखाना खुल्छ गोरखकाली रबर उद्योग खुल्छ भिडकुटी कागज कारखाना खुल्छ पाँचै विकास क्षेत्रमा भएका औद्योगिक जो कल कारखाना औद्योगिक क्षेत्रहरू पुनस्थापित हुन्छन् रुगुण उद्योगहरू खुल्छन् ट्रली बस चल्छ चा। ट्रली बसका चाहिँ संयन्त्रहरू कहाँ पुगे बाँसबारी छाला जुत्ता कारखानाको मेसिन कहाँ छ जनकपुर चुरो कारखाना के भयो त्यो सबै माधव कुमार नेपालको पालामा होइन अनि त्यो चाहिँ एक दिन पनि कुरा नगर्ने केपी केपी ओली ओली केपी ओली के मात्रै यो जस्तो जुन जुन गलत पात्रहरू जस्तो आज पनि मैले ठाउँमा कुरा गरिरहेको थिएँ युवराज खतिवटा युवराज खतिवडाले गएको तिस वर्षमा पदभन्दा तल एक दिन पनि बस्नु परेन केपी ओली एमालेको नेतृत्वमा आएको त यही पाँच वर्ष नै भयो भने पच्चिस वर्ष त जलनाथ र माधव कुमार नेपालहरूले नै ने, युवराज खतिवडालाई बोके किन बोके त त्यो त्यो पात्र र प्रवृत्ति विकास प्रवर्धन गर्ने काम त उनीहरूले नै गरेको हो नि त्यही पचिहलाई बढाउँदै बढाउँदै नै केपी ओली पिओली आइपुगेका हुन् प्रचण्डले नै पनि कुनसा गणतन्त्रवादी संस्कारलाई त्यहाँ प्रवर्धन गरेका हुन् लिलामणि पौडेल अहिले माओवादीले इत्यादि भन्दैछन् त्यसो भने ब्युरोक्रेसीभित्र चाहिँ उनले ल्याएको माओवादी सोच अनुरूपको प्रयोग चाहिँ के हो त त्यसो भने यी उस्तै मान्छेहरू हुन् र यिनीहरू व्यक्तिवादी हुन् स्वार्थी मानिसहरू हुन् र आफूलाई केन्द्रमा राखेर रा, काम गर्ने मानिसहरू हुन् तात्विक रूपमा यिनीहरूको बिचमा केही पनि भिन्नता छैन त्यसो भने विमल कोइराला र लीलामणिमा के फरक छ त पञ्चायतले नै उत्पादन गरेका प्रशासकहरू त हुन् यिनीहरू पञ्चायतको प्रशासकीय शैली र यिनीहरूको प्रशासकीय शैलीमा कहाँ छ भिन्नता नेपाली जनताले यिनको पालामा थोरै पनि सुख शान्ति पाएको लिलामणि नै मुख्य सचिव हुँदाखेरि मैले राष्ट्रिय मानव अधिकार आयोगको कुरा उनैसँग उठाएको थिएँ राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ राजनीतिक भागभन्नाको आधारमा पाँच सातजना लठुवालाई लगेर यिनीहरूले आयुक्त बनाएका थिए जसरी अहिले बनाएका छन् जसरी न्यायाधीश बनाउँछन् राजदूतहरू बनाउँछन् oh. अनि त्यसमा चाहिँ उनीहरूको बिचमा द्वन्द्व पऱ्यो त्यहाँभित्र विकृति विसङ्गति व्यतिथिको अखडा रहेछ त्यो राष्ट्रिय मानव अधिकार आयोग मेरा केही मित्रहरू त्यहाँ पुगेका थिए उनीहरूले त्यो देखेपछि त्यहाँ असहयोग गरे असहयोग गरिसके लामो दुई वर्ष तिन वर्ष सही मात्रै गर्ने तलब खाने यो किसिमको उनीहरूले त्यहाँ अभ्यास बढेपछि मलाई एकदम लज्जाबोध भयो तपाईँहरूले यसरी तल खानु राम्रो हुँदैन तपाईँहरू यो शैलीमा नजानुहोस् तपाईँहरू कि काममा फर्किनुहोस् कि तपाईँहरू त्यहाँबाट चाहिँ बहिर्गमन गर्नुहोस् मैले यो सुझाव राखेपछि उनीहरूले त्यहाँभित्रका विकृति विसङ्गति यस्तो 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 छ उदाहरणको लागि जो राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष छन् उनकी एकजना चाहिँ पृथक क्षमता भएकी छोरी रहेछन् तिनलाई उनले निजी सहायकको रूपमा त्यहाँ भर्ना गरेर तिनी सही गर्न पनि अफिसमा नहुने घरमै गएर सही गराएर चाहिँ तलब मात्रै पठाउनु पर्ने लगायतका विकृतिहरू यस्ता यस्ता विकृति भएको हुनाले हामीले यो गरेको भनेपछि एउटा कार्यक्रम होइन लिलामणि पौडेलसँग उनी मुख्य सचिव थिए भेट भयो अनि मैले पौडेलजी यस्तो मैले राष्ट्रिय मानव अधिकार आएको सुने उनीहरूले भने जस्तो हो भने तपाईँले प्रधानमन्त्री कहाँ यो विषयलाई रिपोर्टिङ गरिदिनु पऱ्यो होइन उनीहरूले भनेको कुरा गलत हो भने यिनीहरूलाई चाहिँ कारवाहीमा ल्याउनु पऱ्यो यसरी राष्ट्रिय मानवाधिकार आयोगलाई एउटा हास्य पात्रहरूको एउटा ठट्यौली गर्ने मञ्च बनिरहन दिनु राम्रो हुँदैन भनेपछि हुन्छ भन्नुभयो त्यो भनेको अहिले पन्ध्र वर्ष भयो होला उहाँले कहिल्यै त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने एउटा मैले भन्दा गर्नुपर्छ भन्ने कुरा त केही भएन तर राष्ट्रिय मानवाधिकार आयोग मतलब मैले भन्न खोजेको चाहिँ पूर्ववर्ती सचिवहरू माओवादीले परिवर्तन ल्याएर बनेका मुख्य सचिवहरूको बिचमा तात्विक रूपमा केही पनि अन्तर मैले देखाएको छैन भनेपछि यो असफलता माओवादीको हो कि यो असफलता उहाँहरूको हो कि यो असफलता प्रणालीको त कसको हो त मेरो निष्कर्ष के भने यी जम्मै मानिसहरू एउटै चट्टाभट्टा र एउटै डालोका यिनीहरू चाहिँ चट्टाभट्टाहरू हुन् यिनीहरूको बिचमा तात्विक कुनै पूर्व बरु पूर्ववर्ती प्रशासकहरू पूर्ववर्ती मन्त्रीहरू पूर्ववर्ती प्रधानमन्त्रीहरूले एउटा जवाफदेहताको प्रणालीलाई एउटा चाहिँ सुशासनको प्रणालीलाई र प्रशासकीय औकातलाई बरु उनीहरूले सिद्ध गरे होला यो परिवर्तनको नाममा जस्तो किसिमको अभ्यास हामीले गऱ्यौँ त्यहाँबाट यो चिज भएको मलाई अनुभूति भएन न विदेश नीतिमा उहाँभै राजदूत हुनुभयो न चाहिँ व्यापार विविधिकरणमा न भ्रष्टाचारमा न बेरुजुमा अहिले हेरौँ न कतै छ खरब त बेरुजु भइरहेछ यस कारणले यो जुन एउटा हाम्रो अभ्यास हो यो अभ्यास के कारणले भनेर चाहिँ प्रश्न उठाउने बेला अहिले आइपुग्यो आए डाक्टर साहब यहाँ जस्तो राजनीतिले सर्वत्र गाँझ्यो विजय कुमार गच्छदारले हिजो सत्र महिना गुपचुप बसे शेरबहादुर देवा प्रधानमन्त्री भएको भोलिपल्टै हतार हतार अदालतमा गएर दस लाख धरौटी बुझाए अहिले उनी पत्रकार सम्मेलन गरेर चाहिँ नि होइन मलाई फसाउन आँटो भन्दैछन् अर्का एकजना मुद्दा लागेका मोहम्मद आफ्ताफ आलम उनको नौ दस पटकसम्म पेसी सरिसकेका छ अदालतमा होइन त्यहाँ सेटिङ अझै मिलाएको छैन भन्ने छ डाक्टर साहबले अघि भनिहाल्नुभयो यत्र तत्र सर्वत्र अब अदालतमा हिजोको दिनको प्रधानमन्त्रीलाई सहयोगी भूमिका खेलेका व्यक्तिहरू न्यायाधीश भएर जाने र उनीहरूको कार्यक्षमतामा अर्को व्यक्तिले आएर प्रश्न उठाइदिने अझ हुँदा हुँदा त प्रधान न्यायाधीश जसले त्यो न्यायालयको लिड गर्नुपर्छ उनै त्यो बेन्चबाट चाहिँ नि म चाहिँ बाहिर बस्दिन पर्ने अवस्था सिर्जना गर्नुपर्ने अवस्थामा उनी पुगे यो समग्र चाहिँ यसरी विकृति आयो त्यता मात्र होइन अघि आयोगहरूको त डाक्टर साहबले प्रष्टै पारिहाल्नुभयो अख्तियार अहिले चाहिँ नि अब निष्क्रिय जस्तै देखिन्छ अरू आयोगहरू पनि त्यस्तै देखिन्छ अब यी सबैको सोलुसन डाक्टर साहबले भन्नुहुन्छ एकजना व्यक्ति आउनु पर्यो यो पटक पटक पनि भनिराख्नु भएको छ कहिले तयार हुन्छ डाक्टर साहब यो त असाध्यै निराशा छाउने भयो क्या जनतामा होइन यो त मैले यो बारेमा त लामो समयदेखि भनिआएको कुरा के भने संवैधानिक निकाय अदालत र कुटनीति यसमा हामीले राजनीति गर्नुहुन्न निजामती प्रहरी र विश्वविद्यालयहरू यसमा राजनीति गर्नु हुँदैन मैले आज उठाएको प्रश्न थिएन सबभन्दा बढी राजनीति चाहिँ त्यसमा देखिँदो रहेछ त्यसपछि आजको दिन जस जस्तो निर्वाचन आयोग भनौँ न अब निर्वाचन आयोग हिजो केपिओलीको समयमा एउटा भूमिका थियो आज अर्को भूमिका छ मैले केपिओलीहरूलाई भनिदिएको छु तिमीहरू कुनै निर्वाचन आयोग नजाओ कुनै अदालत नजाओ कुनै अख्तियारतिर तिमी फर्क्यौ किनभने अख्तियार जस्तो भन्नु अहिले राईले चाहिँ एउटा कदम चाल्यो भने यो केपिओलीको दलालो भनिदिन्छ नि कुरो सिद्धि जस्तो लोकमानलाई यो हालमा यिनीहरूले के कसरी पुर्याए त उनले त बालोटारको फाइल फुकाउँछु भनेको हुनाले नै त्यतिबेर एमाले र माओवादी भिन्न भिन्न मोर्चामा थिए एकै रातमा उनीहरूले एक, रात एक ठाउँमा आएर उनीहरूले चाहिँ लोकमानलाई डाँडो कटाइदिएका हुन् नि त अब लु प्रेम कुमार राईले अहिले फाइल उठ फाइल उठाउनु त लु रेणु दालकै फाइल उठाउनु त उनले लु बालोटारकै फाइल उठाउँ त उनले भोलिपल्टै उनीहरूले महाभियोग ल्याइहाल्छन् अब हरिकृष्ण कार्कीलाई नै उनीहरूले डिफङ्क गराइदिए अबेन्द्र शमशेर प्रधान न्यायाधीशमै पनि त प्रश्न उठिरहेको छ अब उनलाई त हरिकृष्ण कार्की त निर्दोष छन् नि त विचारा उनी त खालि अमुक पार्टीबाट गए भन्ने आरोप मात्रै भयो हरिकृष्ण कार्कीलाई चोलेन्द्रलाई त के आरोप भयो भन्दाखेरि भागभन्डामा तिमी सहभागी छौ केपी ओलीको मतियारी गरेर संवैधानिक परिषदबाट तिमीले ले, लेनदेन गर्यो जब आफ्नो सम्धि र छोराको कुरा मिलेन त्यसपछि तिमी यो भूमिकामा आयो त्यस कारण तिमी त्यहाँ बस्न लागेको छैनौ भने त गम्भीर प्रश्न उठेन यही प्रसङ्गमा यो सभामुखमाथि नै प्रश्न उठो डाक्छ सभामुखको भूमिकाको विषयमा अहिले पनि उ छ अब राष्ट्रपतिमाथि पनि अब अरू राजनीतिक दलहरूलाई डाक्टरसाहबले भ अस्ति नै पनि भनिसक्नु भएको थियो सभामुखमाथि महाभियोग ल्यायो भने भोलि त्यतापट्टि पनि सर्न सक्छ भनेर यो त एक्लै अर्कालाई विश्वास पनि नगर्ने अनि अब यो कस्तो खालको प्रवृत्ति आयो क्या डाक्टरसाहब यो त त्यही त भनेको त संवैधानिक जति पनि संरचनाहरू हुन्छन् तिनको विश्वसनीयता प्रवृत्ति मात्रै भएर हुँदैन पात्र पनि चाहिन्छ पात्र मात्रै भएर पनि हुँदैन पात्रता पनि चाहियो अब पात्रले त्यहाँ त्यो त्यो जुन नियम विधि विधान अनुसार चल्न सक्ने वातावरण पनि भएन त्यो पात्रले गर्न खोज्दा फेरि त्यो पात्र त फेरि तारो बन्यो क्या अहिले त होइन किनभने ऊ पात्र चाहिँ डिजर्भ गर्दैन जस्तो निर्वाचन आयुक्तै भनौँ न त होइन यिनीहरूले हरेक ठाउँमा कर्मचारी लगेर राखेका छन् कर्मचारीको त कुनै पनि स्वाभिमान हुँदैन नि त ऊ त नेताको जुङ्गा हेरेर चाहिँ टिप्पणी उठाउने जातको मान्छे हो नि त त्यस कारण त्यहाँ त राष्ट्रिय हैसियत प्राप्त भएको व्यक्तित्व लैजानुपर्ने हुन्छ जस्तो म भन्छु नि टिएन सेसन थिए भारतमा निर्वाचन आयुक्त त्यो हैसियतको व्यक्तित्वलाई जस्तो भनौँ न अब दमननाथ ढुङ्गनाले त्यो नाम कमाए होइन त्यसपछि शाह थिए के शाह निर्वाचन आयुक्त थिए शाह थिए हाम्रा विष्णु प्रताप शाह थिए निर्वाचन आयुक्त पञ्चायतमै डेभलप भएका प्रशासकहरू हुन् तिनीहरूलाई कसैले पनि इग्नोर गर्न सक्दैन थियो नि त जस्तो सूर्यप्रसाद श्रेष्ठ पनि पञ्चायतकै पालामा त्यहाँ प्रमुख निर्वाचन आयुक्त थिए पछि यिनीहरूले नै युकेको राजदूत बनाएर पठाए त्यति बेलाका प्रशासकहरूलाई कसै पनि इग्नोर गर्न सक्दैन थियो नि त सर्टेन प्रशासनिक नर्म्समा उनीहरूले जस्तो अब हाम्रो देवेन्द्र राज पाण्डेहरू नै छन् यो खालको व्यक्तित्वहरूलाई त्यहाँ ते त्यस ते कारण मैले भनेको थिएँ डाक्टर सुन्दरमणि दीक्षितलाई चाहिँ तिमीहरू स्वास्थ्य मन्त्री बनाइदियो न त्यसकारणले मैले भनेको थिएँ त्यो खालको पात्र र प्रवृत्तिलाई पनि विकास यो राष्ट्र यिनीहरूको मात्रै हो र हाम्रो होइन हाम्रो यसमा योगदान छैन सुन्दरमणि दीक्षितको देवेन्द्रराज पाण्डेको अहिले पनि यिनै बालकृष्ण खानले पनि हाम्रो चाहिँ खगेन्द्र सँगरवालालाई तकमाको लागि फोन गरे अरे आजको परिपाटी ल्याउनमा त उल्लेखनीय भूमिका त खगेन्द्र सँगरवालाहरूको छ नि त त्यसकारण यिनीहरूले चाहिँ हामीले हामीले मात्रै गरेको भने यस्तो गरेर त्यसो भने जस्तो भनौँ न अब प्रचण्डले आफ्नो दुलैलाई चाहिँ जनसेवा पदक दिए त्यसो भने लडाकाहरूका आमाबाबुले चाहिँ जस्तो उनको चाहिँ योगदान छ अरे प्रचण्डको व्यक्तित्व निर्माण गर्नमा त्यसो भने जनयुद्धका लडाका आमाबाबुहरूको चाहिँ छैन हाम्रो एकजना राई भन्ने थिए अहिले पनि एमपी छन् भोजपुरका नाम बिर्सिरहेको छु म यिनी चाहिँ जनयुद्धमा सामेल भए उनकी आमा चाहिँ रुँदा रुँदै छोराको पिरले सुकेर मरिन् ध्यान प्रताप कि के भन्ने ध्यान प्रताप होइन अर्को एमपी छन् अहिले भोजपुरका निर्वाचितै हुन् के राई भन्ने छन् एकजना अहिले मन्त्रीको लाइनमा पनि छन् उनी उनको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ छोरो जनयुद्ध लड्न गयो छोरो जनयुद्ध लड्न गयो भने पिरले आमा चाहिँ मादक पदार्थ सेवन गर्न थालेन् रुँदा रुँदै रुँदा रुँदै बिचरा तिनी दिवंगत नै भइन् अनि ती आमाको चाहिँ यसमा योगदान छैन कृष्ण प्रसाद भट्टराईले मरणौँ चाहिँ नेपाल तारा पाउँदा उनले चाहिँ पाउनु पर्दैन यो चाहिँ त्याग होइन माथिल्लो तहका नेताहरू र तिनका परिवारजनहरूको त्याग मात्रै त्याग हो तर यिनीहरूले त्यस्तै गरिराखेका छन् त्यसकारण जति पनि संवैधानिक निकायहरू जस्तो म पटक पटक भन्छु सर्वोच्च अदालतका न्यायाधीश कोही पनि सर्वोच्च अदालत न्यायाधीश तपाईँ पल्टाएर हेर्नुहोस् अभिलेख विश्वनाथलाई हेर्नुहोस् हाम्रो यो आ, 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 भरत भरतराज उभ्रेती विचार आत्महत्या गरेरै गए तिनलाई हेर्नुहोस् कानुन व्यवसायहरू कुनैलाई तपाईँ पिकअप गरेर गणेश राज शर्मालाई हेर्नुहोस् संस्थापक प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई हेर्नुहोस् धनेन्द्रबहादुर सिंहलाई नै तपाईँ हेर्नुहोस् रामप्रसाद श्रेष्ठलाई नै तपाईँ हेर्नुहोस् अनुपराज शर्मालाई हिजोअस्ति यिनीहरूले नै नियुक्ति गरेको हो उनीहरूलाई नै हेर्नुहोस् कति गौरवशाली संस्था थियो त त्यो यही कुरा अख्तियारमा थियो यही कुरा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका विगत प्रशासकहरूको तपाईँ हेर्नुहोस् तर बिस्तारै यो स्खलित हुँदै आयो स्खलित हुँदै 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 अहिले त एउटा अन्धभक्त बाहेक अर्को यी संरचनामा जाँदै नजानेर ती संस्थालाई चाहिँ ट्याक्कै चाहिँ हत्याएर अनि अख्तियारलाई भ्रष्टाचारको हब बनाउने निर्वाचन आयोगलाई राजनीतिको अघाडा बनाउने हुँदाहुँदा अदालतलाई पनि निर्वा, अदाल निर्वा के अरे राजनीतिक दलको अघडा बनाएपछि नै आजको दिन आएको छ त कस्ता कस्ता अधिवक्ता तपाईँ विश्वकान्त मैनालीलाई नै भन्नुहोस् कस्ता कस्ता अधिवक्ताहरू त्यहाँ हुन्थे त कुसुम श्रेष्ठलाई नै भन्नुहोस् अहिले हाम्रा कृष्णप्रसाद भण्डारी जो वरिष्ठ चाहिँ अधिवक्ता छन् ल हेर्नु त कस्ता कस्ता अधिवक्ता उत्पादन गर्ने अदालत हो नि त त्यो हामीले बाहिर लैजाऊ भनेकै छैन नि तर बिस्तारै राजनीतिमा जसै क्षयीकरण आयो सम्पूर्ण अङ्ग प्रत्यङ्गमा पनि विश्वविद्यालय तपाईँ भन्नु त्यहाँका भिसीहरू कोही पनि कुनै पनि भिसी तपाईँ पिकअप गरेर हेर्नुहोस् डिक्टेटर भिसी चाहिँ रामचन्द्रबहादुर सिंह भने पनि त्रैलोकनाथ उप्रेती भने पनि शङ्करराज पाठक भने पनि रुद्रराज पाण्डे भने पनि त्यहाँभित्रका चाहिँ भिसीहरू हेर्नु त्यहाँभित्रका प्रोफेसर डाक्टर बल्लमणि दाल भने पनि भासुदेव त्रिपाठी भने पनि बालकृष्ण पोखरेल भने पनि डाक्टर दुर्गा भण्डारी भने पनि त्रिरत्न मानन्दर भने पनि कमल प्रकाश मल्ल भने पनि श्रीधर लोहनी श्रीधर लोहनीलाईसँग त अङ्ग्रेजी पढ्न अमेरिकाबाट विद्यार्थीहरू यहाँ आउने अरे त त्यस्ता त्यस्ता चाहिँ प्राध्यापक स सचिवहरू कोही पनि मुख्य सचिवहरू तपाईँ पिकअप गरेर हेर्नुभयो भने छि भन्ने त्यहाँ एउटा कोही पनि छैन त बिस्तारै चाहिँ यिनीहरूले के गर्यो भने त्यसमा राजनीतिकरण गरेर फटारा भेमान अवसरवादीहरूलाई प्रवर्धन गर्ने अनि दात्री निकायको सेवा गर्ने दलाली गर्ने चाकरी गर्ने आफ्ना छोराछोरीलाई चाहिँ एमबिबिएसको लागि कोट कोटा लिने र सचिव हुँदासम्म त्यो सचिव पदलाई दोहन गर्ने त्यहाँबाट निवृत्त भएपछि चाहिँ दात्री निकायको कन्सल्टेन्ट भएर चाहिँ कि एडिबीको जागिरमा जाने कि युएनको जागिरमा जाने एउटा त तो यस्तो निस्केको थियो चाहिँ युएनको थाई प्रतिनिधि भएर गएको कर्मचारी ती हुँदाहुँदै संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा प्रतिस्पर्धा गरेर ती भित्र भासियो कोही चाहिँ अमेरिकाको राजदूत भए र उतै उतै पलायन हुने अनि रिटायर भएपछि उतै उतै चाहिँ शरणार्थी भएर चाहिँ सात सय पाउन्डको तलब खाएर चाहिँ भाँसिने यो खालको कुकरमा यिनीहरू गरेको हुनाले नै आज व्यवस्थामाथि प्रश्न उठ्यो प्रशासनमाथि प्रश्न उठ्यो कुटनीतिमाथि प्रश्न उठ्यो मैले भन्छु नि अहिले यिनीहरूलाई प्रसन्नता भएकोलाई तेइसजना राजदूतहरूलाई फिर्ता पठाउँदाखेरि भोलि अर्को सरकार आउँछ पहिलो प्रहार नै तिनीहरूमाथि हुन्छ अनि के हुन्छ लिलामणीहरूलाई केपिओलीले प्रहार गर्दा मैले यही भनेको थिएँ यो त पटक पटक देखेकै छ राख्छ त यसले हो यो चिजले आज हाम्रो स्थायित्वमा प्रश्न उठेको व्यवस्थामाथि प्रश्न उठेको यो प्रणालीले उठेको प्रश्न होइन नि यो त आचरण र अभ्यासले उठेको प्रश्न हो नि डाक्टर साहब यहाँ के भन्छन् भने केपी शर्मा ओलीले संसद विघटन गरिदिएपछि कम्तीमा पाँच वर्षसम्म सरकार चलाउने दिशाको लागि हिजो यत्रो चाहिँ नि सङ्घर्ष गरेर जब संविधानै जारी भयो संविधान जारी भएपछिको पहिलो सरकारले नै यस्तो गरिदिएपछि अब त पाँच वर्षसम्म सरकार चलाउनु प्रयोजनको लागि चाहिँ यो गरियो भने हो त्यस पछाडि यो सरकार बनो अब तर मानिसहरूले फेरि यसमा के प्रश्न उठाइरहेछन् भने होइन यो त अस्थिरताको विचार पनि भयो अब आगामी दिनमा यही नै हुन्छ डाक्टर साहबले प्रश्न भयो यो राजदूतमाथिको प्रार अथवा भनौँ न सरुवा बडुवा आफ्ना चाहिँ पद मिलान अब यही तकमाको कुरा यस्ता यी अनेकै प्रवृत्तिहरू विकृतिहरू देखा परिराखे अब यसले चाहिँ आगामी दिनमा अस्थिरताको एउटा चाहिँ राम्रो खालको फेरि विचार हो भने यत्रो सङ्घर्ष गरेर यत्रो व्यवस्था परिवर्तन गरेको चाहिँ उपलब्धिमूलक त भएन नि देखिएन नि होइन लाग्छ अब त्यसमा त अब विवाद बहस गर्नुपर्ने अवस्थाै केही छैन त्यस कारण हामीले हिजैदेखि भन्यौँ राजनीतिलाई चाहिँ पेसा बनाइनु हुँदैन राजनीति भनेको पेसा होइन नि त राजनीति भनेको त समाज बदल्ने एउटा प्रक्रिया हो समाज कसरी बदलिन्छ त भनेको चाहिँ के भने उत्पादन र उत्तर मतलब औद्योगिकरणमा जानु पर्यो मानिसहरूले यहाँ के भन्छन् भने डाक्टर साहब यो परिचालित भयो नेपालको राजनीतिक नेतृत्व त्यस कारणले यस्तो भयो भन्ने कतिपयको तर्क छ खास गरी सात सालको फेजमा पनि न्यु दिल्लीबाट चाहिँ त्यहाँ एजेन्डाहरू त्यहीँ गएर सहमति गरे अहिले बाह्र बुझे यतादेखिको जुन राजनीतिक परिदृश्य छ त्यो पनि यस्तै हिसाबले नै गयो त्यस कारणले ने नेपालको नेताहरूमा एक किसिमको देशको लागि चाहिँ गर्ने खाले आएन परिचालित हिसाबमा अगाडि बढे त्यस कारणले यो परिदृश्य आयो भन्छन् यसमा के छ डिपेन्ड अनि त्यो पनि हो तर राजनीतिमा चाहिँ के हुन्छ भने बाहिर तत्त्व चाहिँ सहायक तत्त्व हुन्छ भनिन्छ आन्तरिक तत्त्व प्रधान तत्त्व हुन्छ भनिन्छ जस्तो बुँदेकै कुरा गर्ने भने त बाह्र बुँदेले आजको परिवर्तन ल्याएको हो भनेदेखि सोह्र बुँदैले क्रमभङ्ग पनि त गराएको हो नि तर सोह्र बुँदे बापत देशले चाहिँ नाकाबन्दी बिहोर्नु पर्यो हामीले नाकाबन्दी पनि सामना गऱ्यौँ नि त त्यस कारण हामीले केपिओलीलाई चाहिँ पुरस्कृत गरेको हो नि त यही हो नि सच्चाइ त यदि यो परिवर्तन बाहिरी कारणले मात्रै हुन्थ्यो भने त्यसो भने केपिओलीको उदय कसरी भयो त त्यस कारण प्रश्न के हो भने उपलब्ध एउटा सीमाभित्रका प्राप्तिहरूलाई कसरी चाहिँ परिणामदायी बनाउने भन्नेमा हामी चुक्नु नै आजको असफलताको कारण हो बाहिरी प्रभाव छैन भने हाम्रो जियो पोलिटिक्स पनि त्यस्तै छ त्यसै पनि बाहिरी प्रभाव पर्ने खालको जियो पोलिटिक्स हाम्रो छ फेरि बाहिरीसँग सहकार्य नगरिकन बाहिरीको कुरा नसुनिकन आफू मात्र एक्लै जान्छु भन्ने अवस्था अब उत्तर कोरियाको अवस्था हो त्यो एकदम दुर्व अवस्था हो सबै मुलुकहरू चिन जस्ता हुँदैनन् बाहिरीसँग जुत्दै अगाडि जाने क्रममा चिन त्यहाँ छ तर उसलाई त कतरा व्यवधान छन् भने चाहिँ भनेदेखि हामी जस्तो जियो पोलिटिक्स भएको परनिर्भर मुलुक एक्लै काहीँ जान खोज्यौँ भने त्यस्तो सम्भवै छैन अहिलेको विश्व त्यसै पनि अन्तर्निर्भर छ यो अन्तर्निर्भरतालाई चाहिँ हामीले कम मात्रै गर्ने हो तर आत्मनिर्भर मात्रै हुन्छु भन्ने कुरा अबको दुनियाँमा दिवा सपना हुन्छ सम्भव छैन मैले सानो एउटा उपचार गर्नु पऱ्यो भने मलाई नै भन्नु न अपरेसन गर्नुपऱ्यो ठुलो अपरेसन गर्नुपऱ्यो मैले पाएर नै जानु पर्यो म पारि नजानुको अर्थ त मर्नु नै ने हुन्छ नेताहरू त यी झलनाथले भर्खरै एक्कासी करोडको चाहिँ अपरेसन गरेर सबै नेता केपिओली जस्ता हुँदैनन् नि केपिओली पो टिचिङमा गएर किडनी फेरेर आए त टिचिङमा गएर किडनी फेरेको हुनाले नै केपिओलीको जागिर गएको भन्ने कुरा त प्रष्टै छ नि किनभने केपिओलीले त एउटा दुस्साहस गर्यो नि त त्यहाँ हुनु झलनाथ जस्तो पैसा पनि पाउने बाहिर गएर उपचार पनि गर्ने क्रान्तिकारी पनि हुनु पाए हुनुपर्ने यस्तो भइदियो यहाँ केपी ओली जस्तो परिणाम ओलीले भोगे यो केपी ओलीको पक्षमा तर्क देखियो तर यो त वास्तविकता हो नि तर्क देखियो भन्छन् राख्छ अब यो चाहिँ फेरि प्रश्नै हो केपी ओलीको पक्षमा तर्क देखियो त भन्छन् राख्छ बाहिर तर अब यही भनौँ न लु होइन अब जस्तो भनौँ टिचिङमा गएर एउटा एउटा नेताले टिचिङमा गएर किडनी फेर आउनु त हाम्रो लागि प्रेरक प्रसङ्ग हो नि नत्र त हास्याउ पर्दा फेरि पनि हिजोको दिनमा गएकै हुन् लाग्छ बास त्यस कारणले अब यो त अब दुर्भाग्यले त्यो नाम केपिओली भइदियो जस्तो मलाई नै भनौँ न मलाई अप्सन दिएको थियो डाक्टरहरूले टिचिङमा अर बाहिरिने मेरो चाहिँ डाक्टर सुन्दरमणि दीक्षित मेरो धेरै डाक्टरहरूसँग मेरो एक्सपोजरले गर्दाखेरि चिनजान मोडलमा गएँ त्यहाँ डाक्टरहरूको टिम नै थियो त्यो टिमसँग मैले सोधेँ यसको प्रो एन्ड कन्स के छ भनेर एकजना डाक्टरले के भन्नुभयो डाक्टर सरोजी तालले भने हाम्रै मित्र हुन् यसमा सुरेनजी कहिले काहीँ बोली जान्छ भन्नुभयो त कहिलेकाहीँमा मै परेँ भने के हुन्छ त म त यही बोली बेचेर खाइरहेको छु यही पनि गयो भने त सिद्धि नि त म त त्यसपछि मैले डाक्टर सुन्दरमणिलाई भने डाक्टर साहब मलाई त डर डर लाग्यो डाक्टर प्रकाश सायमी भन्नेले टिचिङमा मेरो अपरेसन गर्ने हुनुभएको थियो हजुर अनि मलाई त डर डर लाग्यो के गर्ने होला भनेको ल ठिक छ तपाईँ इन्डिया जानुहोस् म सिफारिस गरिदिउँला भन्नुभयो अब मैले इन्डियाकै बाटो रोजेँ बोली पनि लिएर आएँ ट्रिटमेन्ट पनि लिएर आएँ त्यहाँ चाहिँ यो भनेर नि नाग्छ बोली सक्छ भनेर अब त्यतातिर विषय नै गएन यीबाट मेरो एपोइन्टमेन्ट बनेको थियो गएकै चौबिस घन्टामा मेरो अपरेसन भइहाल्यो बोल्दैछु नि ट्याउटेऊ अलिअलि त यी तर कति गाह्रो छ यी तर यहीँ उपचार गरेकै कारणले मात्र केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्नु परेको हो त राख्छ होइन मैले त्यो भने होइन मैले के, के भनेको भने जस्तो त्यहाँ अपरेसन गर्ने बित्तिकै त जस्तो केपी ओलीलाई भारतको दलाल भनियो नि त एउटा लामो समय किनभने उनले त्यहाँ अपरेसन गरेका थिए नि यही कुरा राष्ट्रपतिलाई भनियो तर झलनाथलाई त भनिएन नि त मैले यो मात्रै देखाउनु खोजेको यहाँ चाहिँ यो गर्दा पनि हुँदैन ऊ गर्दा पनि हुँदैन जस्तो म राजीव गान्धी उपचार गरेर आएँ नि मलाई नै रले उपचार गराइदियो भने नि त यहाँका लाल बुजाकरहरूले मैले त्यसलाई मात्रै व्यङ्गे गर्न खोजेको त्यसो भने केपिओलले के टिचिङमै अपरेसन गरे त्यसको चाहिँ मूल्य हुँदैन भनेको मात्रै गरेँ नि त्यही अघि तपाईँले भन्नुभयो बाह्र बुँदै तिनबाट आयो भाला नौ तिनबाट आयो त्यसो भने सोह्र बुँदै नि त भने नि मैले त्यो त यी गरेका हुन् सोह्र बुँदै बाह्र बुँदै गरे बापत हामीले लोकतन्त्र पायौँ सोह्र बुँदै गरे बापत हामीले नाकाबन्दी बेहोर्नु पऱ्यो सबलाई त हिसाब गर्नु पऱ्यो नि त मैले भनेको डाक्टर साहब अब अन्तिममा यो संसद अवरोध पनि जारी छ यो पनि तत्काल हट्ने जस्तो पनि देखिँदैन सभामुखले पनि पेलेरै जाने मनस्थिति बनाएको देखिन्छ सत्ता गठबन्धनको पनि त्यही नीति पनि त्यही जस्तो देखिन्छ र सरकारको विषयमा त हामीले कुरा गरिहालौँ यो लोसे प्रवृत्ति देखा परिहाल्यो यी तमाम समस्याको समाधानको रूपमा चाहिँ यो गठबन्धन टुट्छ भन्ने खालका एउटा चाहिँ बाहिर होल्लाहरू सुरु भएका छन् त्यसको छनकहरू पनि भए भन्छन् अबको परिदृश्य राखसाबले कस्तो देख्नुहुन्छ गठबन्धन टुट्दैन टुट्यो भने हाउस विघटन हुन्छ हाउस विघटन भयो भने केपी ओलीको जुन कदम हो त्यसको औचित्य सिद्ध हुन्छ त्यसकारण पनि उनीहरू यो औचित्यलाई सिद्ध गर्नेपट्टि भनेकै छ प्रचण्डले एमसिसीमा कुरा नमिले पनि गठबन्धन टुट्दैन चुनावसम्म भनेर माधव नेपालले दस्तावेजमै लेखेर लैसकेको छ दस्तावेजमा त ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व भनेर सहमति नै गरेका थिए ओली र प्रचण्डले भएन नि त मुख्य कुरा प्रतिबद्धताको हो लिखतको होइन अब यहाँ समाजवादी समाजवादी दिशामा जाने भन्छन् नाम पनि त्यही राख्छन् समाजवाद आइसके पछाडि चाहिँ देशले अमूल परिवर्तन ल्याउँछ भन्छन् अब भनि नै सके युवाहरू अब हामी सरकारमा आएपछि विदेश जानु पर्दैन भन्ने यो समाजवादी दिशामा जानी भन्ने गर्दै गर्दाखेरि होइन यो वाम लोकतान्त्रिक गठबन्धन पनि अगाडि बढ्छ भन्नुको अर्थ त काले काले मिलेर भाले खाँदै गर्छौँ भन्ने अपरिदृश्य हो कि साँच्चै एउटा परिवर्तन आउला लाग्छ होइन परिवर्तन त उनीहरूले भनौँ न उनीहरूलाई म चुनौती दिएर भन्छु अठार महिनामा एउटा उद्योग खोल्यो भने म यो कान काटेर फालिदिन्छु यहाँ बाटो कोटेश्वरको बाटो बनाउँदा पनि इन्डियासँग सोध्नु पर्ने थाहा था छ तपाईँलाई यो कुरा तपाईँहरूको पिँढीले थाहा पाउनुपर्ने कुरा यो कोटेश्वरको बाटो विस्तार गर्नु पऱ्यो भने इन्डियालाई सोध्नुपर्ने रहेछ बिपी जुन मार्ग छ यताको त्यो बिपी मार्ग त्यति सानो किन बनेको थाहा छ था तपाईँलाई तपाईँकै क्षेत्रको होइन त्यो भन्न सक्नुहुन्छ त्यो बाटो कत्रो बनाउने भन्ने नि उनीहरूसँग सोध्नुपर्ने रहेछ अनि यिनीहरू समाजवादमा पुग्छन् भन्ने कुरा पत्याएको यिनीहरूले असम्भव जसले टली बन्द गर्यो जसले बाँसबारी छाला जुत्ता बन्द गर्यो जसले भिकुटी बन्द गर्यो त्यसले हरिसिदी यिनीहरू टायल कारखाना खोल्छ त्यो बन्द गर्छु भन्ने सर्चमा नै उनीहरूले आजको परिवर्तन ल्याएको छ छयालिसको भने पनि बाह्र हुँदै भने पनि त्यसै कारण त्यहाँ बसेर जनयुद्ध भएको छ त्यसो भने मा भारतीय माओवादीहरूले नेपालमा बसेर भारतीय जनयुद्ध गर्न चाहन्छन् हुन्छ <laughs> चिनियाँ राष्ट्रपतिले यहाँ आएर के भने चिनको विरुद्धमा हरकत गर्नेलाई धुलो पिठो बनाइदिन्छु भने नि त लो माओवादी भारतीय माओवादीलाई यहाँ आधार दिएर भारतमा माओवादी गर्न लगाउनु त नेपाल नै धुलो पिठो हुन्छ तर यही अभागी देश हो सबै परिवर्तनको लागि मित्र राष्ट्रलाई चाहिँ पैठ लगाउन पाइन्छ त्यो यो देशको लागि मात्रै सम्भव हुन्छ त्यो हाम्रा लागि भएको कुरा थिएन त्यो ट्रली बन्द गर्नको लागि बाँसबारी छाला जुत्ता बन्द गर्नको लागि भ्रिकुटी कागज कारखाना बन्द गर्नको लागि भएको परिवर्तन थियो भन्ने कुरा त पुष्टि भइसक्यो नि अब हो यसमा डिबेट गरौँ न युवासँग त्यसपछि समाजवाद आउँछ अन्यथा यो त पुँजीवाद पनि नआउने कुरा हो यो समाजवादमा जानको लागि त पहिला पुँजीवाद चाहिन्छ नि त खावाद भन्थे प्रचण्डले खावाद मात्रै आइरहने भयो यो त खावादेखि कुरा हुन्छ यो सत्य चाहिँ त्यति मात्रै हो यदि कसैलाई समाजवाद चाहिएको हो भने मसँग सहकार्य गर्न आउन् समाजवादको बाटो म निर्दिष्ट गरिदिन्छु कुनै अर्को बाटोबाट नेपालमा समाजवाद आउँदैन त्यसकारण इमरान खान चाहियो भनेको छु मैले इमरान खानले के गर्छ भने समाजवाद आउँछ कि आउँदैन त्यो निर्दिष्ट गरिदिन्छ र समाजवादलाई व्यवधान गर्ने अवरोधकहरू को हुन् यति मात्रै भनेको छ इमरान खानले म त्यो भनिदिन्छु जस्तो अहिले नेपाल जुन मैले भने नि यो त मैले मात्रै भन्ने कुरा हुन्छ नि त इल्याङ त्यो भन्न सक्छन् र ल भनौँ त त्यहाँ बसेर जनयुद्ध कसरी गरेँ भनौँ नि त एकपल्ट ल भनौँ न एकपल्ट जुन मैले भने मलाई नै थाहा थिएन यो कोटेश्वरको बाटो बढाउनु पऱ्यो भने इन्डियालाई पर्ने रहेछ त्यस कारण यो मूलभूत कुरालाई बुझ्यो भने मात्रै नेपालको राजनीति बुझिन्छ र समाजवादमा पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा समाजवाद भन्छ कुन समाजवाद पहिला त्यहाँ भने त पुँजीवादी समाजवाद कि साम्यवादी समाजवाद त अहिलेको संविधान भनेको त यहाँ पनि समाजवाद उन्मुख बनाएको छ यो समाजवाद भनेको खचर समाजवाद अहिलेको संविधान भनेको खचर संविधान हो यहाँ पुँजीवादको पनि परिकल्पना छ साम्यवादको पनि परिकल्पना छ साम्यवादी बाटो र पुँजीवादी बाटोमा जाने भनेको त हल मिल्ने गोरुलाई एक ठाउँमा बाँधेर दाहिने देब्रे प्रयास गरे जस्तो दुईवटा गोरुले दाहिने देब्रेतिर बल गरे भने के हुन्छ त्यहाँ त्यो त जुवा भाँचिन्छ अर्को हुनै सक्दैन त्यहाँ कमसेकम एकै डिरेक्सनमा जानुपर्ने हुन्छ पुँजीवादी समाजवाद र साम्यवादी समाजवाद कहिल्यै एकै बाटोमा हिँड्छ पुँजीवादी समाजवादले पुँजीको प्रवर्तनको पक्ष पोषण गर्छ साम्यवादी समाजवादले मजदुरको हकितको प्रवर्तनको पक्ष पोषण गर्छ अनि कसरी समाजवादाउँछ यो आफै उल्लू कुरा हो एक हजार वर्षमा पनि नेपालमा समाजवाद आउँदैन पहिला हामीले निर्दिष्ट गर्नुपर्छ कस्तो समाजवाद त्यो इमरान खानले गर्नु सक्छ यिनीहरूले गर्न सक्दैनन् त्यसको लागि इमरान खान चाहे जस्तो म आएँ भनेदेखि त्यो पहिलो दिन म भनिदिन्छु उद्योग खुल्छ कि बन्द हुन्छ त्यो क्लियर गरिदिन्छु म जस्तो इमरान खानले भनेको छ पाकिस्तानलाई सबभन्दा पहिला ऋणमुक्त गराउनुपर्छ भ्रष्टाचार <coughs> बन्द गर्नुपर्छ सबै भ्रष्टहरूले सम्पत्ति युकेमा लगाएर राखेको छ जस्तो अहिले नै भन्नु न ना। डाक्टर नारायण खड्का उनीसँग ग्रिन कार्ड छ कि छैन थाहा छ कि उनी कहाँ कहाँ ग्रिन कार्ड हुन् थाहा छैन यसलाई उनले कहाँ बिहा गरेको छ चाइनाले किन उनको एग्रीमा पठाएन थाहा छैन यसलाई सुनेको पनि छैन यिनीहरूले त्यसको लागि इमरान खान चाहिन्छ चा। र त्यसको लागि कलेज चाहिन्छ त्यो मसँग मा मात्रै छ कोही अर्कोसँग छ भने उसले पनि इमरान खान आयो भयो हुन्छ म केही रोक्दिनँ किन मेरो त रिटायर जीव भन्नु मलाई त कुनै एउटा चिसो ठाउँमा गएर आश्रम खोलेर बस्ने मन छ मेरो चाहिँ त चाहना त्यो छ आओस् कोही अर्को आओस् तर जे कुरा मैले भनिरहेको छु त्यो कुरा गरोस् न भइहाल्यो नि हुन्छ डाक्टर साहब समय दिनुभयो धन्यवाद ल हवस् धन्यवाद